नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। महामारीबाट मृत्यु हुनेको संख्या 1000 नाघ्यो। संक्रमण घर घरमै पुगेपछि सरकारले समुदाय स्तरबाट नमुना सङ्कलन गर्नै छाड्यो। नेकपामा सचिवालयका 3 नेता गौतम पौडेल र थापाको दोहोरो भूमिकाले विवाद बल्झिएको बल्झिए। 2 अध्यक्षको टकराव तत्काल साम्य नहुने सङ्केत। प्रधानमन्त्रीले नै पैसो मागेको 50,000 टन रासायनिक मल बङ्गलादेशले दिन मानेन, किनेरै लैजान प्रस्ताव। अमेरिकामा राष्ट्रपति चयनको लागि आज मतदान हुँदै ट्रम्पलाई बाइडेनको कडा टक्कर। र च्याम्पियन्स लिगमा आज रियल मैड्रिड र इन्टर मिलान आम्ने सामने। खराब प्रदर्शन गरिरहेको रियलका लागि फाइनल सरह हुने प्रशिक्षक जिदानको भनाई। कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1000 नाघेको छ। पछिल्लो 24 घण्टामा 20 जना थपिएपछि मृत्यु हुनेको संख्या 1004 पुगेको हो। तीमध्ये 100 जनाले पछिल्लो 5 दिनमा ज्यान गुमाएका हुन्। यस्तै 3114 जना थपिएपछि संक्रमितको संख्या करिब 1,80,000 पुगेको छ। पछिल्लो 24 घण्टामा 11166 नमुना परीक्षण गर्दा 28% संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये 1468 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमित हुनेको संख्या 1,79,614 पुगेको छ। तीमध्ये 81,000 भन्दा बढी उपत्यकाका हुन्। निको हुनेको संख्या 3100 थपिएर 1,41,000 नाघेको छ। सक्रिय संक्रमितको संख्या 37,476 छ। तीमध्ये 82% घरमै छन्। 376 जनाको आइसियु र 68 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमण घर घरमा पुगेका बेला सरकारले समुदाय स्तरमा नमुना सङ्कलन नै रोकेको छ। नमुना परीक्षणको शुल्क लिने र उपचार खर्च असुल गर्ने निर्णय गरेपछि स्थानीय तहले नमुना सङ्कलन गर्न छाडेका हुन्। संक्रमित व्यक्तिको परिवारका सदस्यकै नमुना सङ्कलन ठप्प भएकाले काठमाडौँ उपत्यकामा महामारी नै नियन्त्रण बाहिर जाँदैछ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 80,000 नाघेको छ। ती मध्ये 25,000 भन्दा बढी काठमाडौँ महानगरभित्रैका हुन्। महानगरमा 8,200 भन्दा बढी सक्रिय संक्रमित रहेकामा 508 जना अस्पतालमा छन्। 7,500 भन्दा बढी घरमै छन्। महानगरले संक्रमितसँग सम्पर्क हुने व्यक्तिको पहिचान र नमुना परीक्षण भने रोकेको छ। असोज मसान्तसम्म महानगरले दैनिक 800 को हाराहारीमा नमुना सङ्कलन गर्थ्यो। कार्तिक 2 मा परीक्षणमा शुल्क लिने र उपचार खर्च बिरामीले नै बेहोर्नुपर्ने निर्णय स्वास्थ्य मन्त्रालयले सुनाएपछि महानगरले हात झिकेको हो। आफूले सङ्कलन गरेको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण नगरेपछि बाध्य भएर रोकथामको कामबाट हात झिकेको महानगरको भनाइ छ। अहिले चाहिँ हामी आफै गएर गर्ने काम चाहिँ रोकिएको छ, किनभने उहाँहरूसँग हामीले पैसा पनि उठाउन सक्दैनौँ। पैसा हामीले नलिकन केन्द्रीय प्रयोगशालाले चाहिँ जथाभावी चाहिँ टेस्ट पनि गर्दैन। टेस्ट नगरिसकेपछि काठमाडौँ महानगरपालिकाले कि फेरि आफैले पैसा तिरेर त्यो सबैलाई टेस्ट गराउन सक्नु पर्यो र त्यो गराउने क्रममा चाहिँ सबै फेरि महानगरपालिकाले त्यो पैसा तिर्ने जुन तिरेर टेस्ट गरायो भने अब कतिजनालाई गराउने? यहाँ 20 उपत्यकाभित्रै करिब 40 देखि 50 लाखको हाराहारीमा मान्छेहरू छन्। त्यो त सम्भावना रहँदैन। संक्रमित व्यक्तिसँग सम्पर्क हुनेको पहिचान र नमुना सङ्कलनको जिम्मेवारी स्थानीय तहको हो। तर यो जिम्मेवारी अहिले काठमाडौँ महानगरले मात्र होइन, अन्य स्थानीय तहले पनि निर्वाह गरेका छैनन्। समुदाय स्तरमा नमुना सङ्कलन ठप्प भएपछि लक्षणसहितका बिरामीले नै परीक्षण गराउन छाडेका छन्। यसले महामारी नियन्त्रण बाहिर जाने चिकित्सकको चेतावनी छ। यो बढिराखेकै छ, अझ बढ्ने सम्भावना छ। किनभने पहिचान गरिएन भने संक्रमित व्यक्ति सबैतिर जान्छ र संक्रमित व्यक्ति सबैतिर गयो, पहिचान भएन भने उसले अरूलाई सार्ने सम्भावना बढिहाल्यो। त्यसपछि त यो झन्झन बढ्ने क्रम त जारी नै रहन्छ। अनि सङ्ख्या बढ्दै गएपछि लक्षण भएका बिरामी बढ्छ, लक्षण भएका बिरामी बढेपछि मृत्यु दर बढ्छ। यो त स्वाभाविकै हो। यो पहिचान गर्न सकिएन भने यसको चेन ब्रेक गर्न सकिँदैन।
सङ्क्रमण घर घरमै पुगेका सहरी क्षेत्रका घना बस्तीमै सरकारी स्तरबाट नमुना सङ्कलन ठप्प भएपछि यसले रोकथामका लागि अहिलेसम्म गरेको प्रयास खेर जाने देखिएको छ। मन्त्रालयले मङ्गलबार उपत्यकाका 3 जिल्लाका स्वास्थ्य कार्यालय प्रमुख र स्थानीय जनप्रतिनिधिसँग छलफल गरी नमुना सङ्कलन नरोक्न भनेको छ। कस्तोको स्वाब कलेक्सन गर्ने त्यो कुरा हामी अब अलि निर्देशित गर्छौँ। कसैको इच्छाको आधारमा स्वाब कलेक्सन हुँदैन, कसैको चाहिँ आवश्यकता मलाई मन पर्यो म स्वाब दिन चाहन्छु त्यो हुँदैन। हामीले त्यसलाई चाहिँ नियन्त्रित गरेका छौँ। कन्ट्याक्ट ट्रेसिङ टेस्टिङ यो नियमित चल्छ। यसमा चाहिँ सरकारले यो कन्ट्याक्ट ट्रेसिङ नगर्नु भनेर अथवा त्यो चाहिँ सर्भिलेन्स नगर्ने भन्ने कुनै निर्णय गरेको छैन। त्यो निर्णय हुँदैन पनि त्यस्तो निर्णय। कोरोना महामारी रोकथामको एउटा महत्त्वपूर्ण उपाय सङ्क्रमितसँग सम्पर्क हुनेको पहिचान र समुदाय स्तरमा व्यापक परीक्षण नै हो। त्यसकै लागि सरकारले 4 महिनासम्म लकडाउन गरेको थियो। त्यसलाई चटक्कै भुलेर जिम्मेवारीबाट पन्सिने हो भने महामारीबाट अकल्पनीय क्षति हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। सत्तारूढ नेकपाको आन्तरिक विवाद चर्किएका बेला राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपाका उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता भएको छ। पार्टीभित्र कलह बढिरहेका बेला उपाध्यक्ष गौतम अपराह्न 3 बजे राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। करिब 2 घण्टा भएको भेटमा राष्ट्रपति भण्डारी र गौतम बीच पार्टीभित्र उत्पन्न सङ्कटका विषयमा छलफल भएको गौतमको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको सम्बन्ध तिक्ततापूर्ण भएका बेला सचिवालयमा निर्णायक देखिएका गौतम र राष्ट्रपति बीचको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। यसैबीच ओलीले दिउँसो दाहाललाई टेलिफोन गरी नयाँ सहमति गरेर अघि बढ्न प्रस्ताव गरेका छन्। 2 अध्यक्षबीच सहमतिको लागि पहल भइरहेको नेताहरूले बताएका छन्। सत्ताधारी दल नेकपाका 2 अध्यक्ष वारपारको लडाईँमा व्यस्त रहँदा सचिवालयका केही नेता भने विगतदेखि नै दोहोरो भूमिकामा रहँदै आएका छन्। पार्टी उपाध्यक्ष वामदेव गौतमको भूमिका अस्थिर देखिएको छ भने गृहमन्त्री रामबहादुर थापाले प्रष्ट किताकाट गरेका छैनन्। यस्तै महासचिव विष्णु पौडेल पनि शक्तिको जोड घटाउ गरी आफू अनुकूलको गुटसँग मिल्दै आएका छन्। भदौ 26 को स्थायी समिति बैठकपछि समाधान भयो भनिएको नेकपाको विवाद फेरि चुलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालका खेमा आफ्ना रणनीति तय गर्न व्यस्त छन्। प्रधानमन्त्री ओलीले पूर्व माओवादी गुटमा खेल्ने र दाहालले ओली नजिक मानिएका नेतालाई आफ्नो पक्षमा ल्याउने हदैसम्मको कसरत गरिरहेका छन्। नेकपाको 9 सदस्यीय सचिवालयमा वामदेव गौतमको भूमिका अस्थिर देखिएको छ। एकातिर दाहाल खेमामा गएर चर्का कुरा गर्ने, अर्कोतिर ओलीसँग गएर भित्री मोलमलाई गर्ने भन्दै उनी दुवै खेमाबाट आलोचित छन्। रामबहादुर थापाले पनि किता प्रष्ट पारेका छैनन्। लाभको पदमा बढी केन्द्रित यी 2 नेताको कुनै खेमाप्रति ठोस समर्थन देखिँदैन। यद्यपि पछिल्लो विवादमा गौतम र थापा दुवैले दाहाल खेमालाई साथ दिने सङ्केत गरेका छन्, तर यी दुवैले कुन बेला किता फेर्छन् भन्ने टुङ्गो छैन। गत असारको स्थायी समिति बैठकमा गौतमले ओलीसँग प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा मागेका थिए। पछि रातारात किता परिवर्तन गरी ओलीतिर उभिँदा शक्ति सन्तुलन नै उलटपुलट भयो। पहिला विपक्षमा उभिएका गृहमन्त्री थापा पनि पछि सरकारको नेतृत्व परिवर्तन नहुने सङ्केत देखेपछि फेरि ओलीतिरै उभिए। यता पार्टी महासचिव विष्णु पौडेलले शक्तिको जोड घटाउ गरी दुवैतिर आफूलाई सन्तुलित राख्दै आएका छन्। पछिल्लो समय 2 अध्यक्षबीच दूरी बढ्दै जाँदा समेत पौडेल ओली र दाहालसँग उत्तिकै निकट छन्। यी 3 जनाको भूमिकाले नेकपाको नेतृत्व टकरावमा न त कसैको पल्ला भारी भएको छ, न विवादको अवतरण नै सही ढङ्गले गरिएको छ। यो नेकपा सचिवालयका 2-3 जना अस्थिर पात्रहरू पनि अहिलेको सबै कचिङ्गलको र यो अस्थिरताका सूत्रधार मध्येकै हुन् र उनीहरू कहिले आफ्नो एउटा मन्त्री पदको लागि, कहिले सांसद पदको लागि, कहिले पार्टीमा कुनै अर्को पदको लागि यसरी कहिले एउटा अध्यक्षतर्फ कहिले अर्को अध्यक्षतर्फ ढल्केका छन्। त्यसले गर्दा यो 2टा अध्यक्षको बीचको लेनदेनको कारणले निम्तिएको अस्थिरतालाई थप मलजल पुर्याउन मात्रै सहयोग गरेको छ। त्यस हिसाबमा हेर्दा यो नेकपा सचिवालयका सदस्यहरू छन्,
अध्यक्ष लगायत ती सबै अस्थिरताका स्रोत हुन्। सचिवालयमा माधव नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ ओलीको कार्यशैलीको खुलेरै आलोचना गरिरहेका छन्। तर गौतम र थापाले दाल खेमाको छलफलमा सहभागी भए पनि ओली वा दाल कसैको विपक्षमा मुख खोलेका छैनन्। दाल समूहमा गौतम थापा थपिँदा ओली विरुद्ध सचिवालयमा बहुमत पुग्छ भने नभए ओली सुरक्षित रहन्छन्। पार्टीका सचिवालय स्थायी कमिटीका सदस्यहरूको व्यक्तिगत स्वार्थ निहितका लागि विषयवस्तुहरू त्यसरी उहाँहरूले चाहिँ नि आग्रह राख्न हुँदैन। यसमा चाहिँ नि पार्टीको पूर्ववत पार्टी भन्ने चाहिँ नि माओवादी पूर्ववत र एमाले पूर्ववत भन्ने कुरा यहाँ छैन। अब पार्टी नेकपा भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको छलफलको स्पिड अनुसार हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ नि एमालेतिर माओवादीतिर भन्ने चाहिँ छलफल पनि अहिले होइन। त्यो भएको हुनाले के हो भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले बचाउने हो। प्रधानमन्त्री बन्ने अभिलाषा राखेका गौतमले अनेक कोसिसपछि राष्ट्रिय सभामा स्थान पाएका छन्, तर मन्त्री पद समेत पाउन मुस्किल छ। थापा ओली नै प्रधानमन्त्री रहेसम्म गृहमन्त्री रहन सक्छन्। नेतृत्व फेरिए के होला भनेर कसैको पक्षमा खुलेका छैनन्। पौडेलका लागि भने अहिलेको अवस्था अनुकूल छ, जहाँ ओली र दाल एउटै पार्टीमा हुन्, तर अविश्वास रहिराखोस्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अमेरिकामा नयाँ राष्ट्रपति चयनको लागि आज मतदान भइरहेको छ। 74 वर्षीय राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित हुन जोडबल गरिरहेका छन्। उनलाई डेमोक्रेटिक पार्टीका 77 वर्षीय नेता एवं पूर्व उपराष्ट्रपति जो बाइडेनले कडा चुनौती दिएका छन्। अमेरिकाको उत्तरपूर्वी राज्य न्यू ह्याम्पसायरको डिक्सभिले नोजमा पहिलो मत खसालिएको रोयटर्सले जनाएको छ। क्यानाडाको सीमा नजिकै पर्ने डिक्सभिले नोज नगरमा जम्मा 5 मतदाता थिए। त्यहाँ केही मिनेटमै मतदान सकिएको थियो। भर्मन्टमा स्थानीय समयअनुसार बिहान 5 बजेदेखि मतदान खुला गरिएको छ। अमेरिका र नेपालको समयमा पौने 11 घण्टाको फरक रहेकाले मतदान भोलि बिहानसम्म हुने अनुमान छ। मतदानको लागि आज नोभेम्बर 3 तारिखको दिन तोकिए पनि अग्रिम मतदानको व्यवस्था अन्तर्गत करिब 10 करोडले मतदान गरेका थिए। अमेरिकामा करिब 24 करोड मतदाता छन्। अहिलेसम्मका चुनावी सर्वेक्षणले बाइडेनलाई अगाडि देखाए पनि ब्याटल ग्राउन्ड राज्यमा भिन्नता निकै साँगुरो छ। राष्ट्रपतिको निर्वाचन प्रत्यक्ष नभई अप्रत्यक्ष भएकाले विजय हुन निर्वाचक मण्डलको बहुमत अर्थात् कम्तीमा 270 इलेक्टोरल भोट चाहिन्छ। नेपाली समयअनुसार भोलि साँझसम्म मत परिणाम सार्वजनिक हुने अनुमान छ। सम्भावित हुलदङ्गालाई ध्यानमा राख्दै व्हाइट हाउस अगाडि सुरक्षा बार लगाइएको छ। वासिङटन डिसी र न्युयोर्क सहरका कतिपय पसलले सम्भावित तोडफोडबाट जोगाउन सिसा ढाकिने गरी प्लाइवुड राखेका छन्। अमेरिकामा राष्ट्रपतिको निर्वाचनको लागि मतदान सुरु भइसकेको छ। यसै सन्दर्भमा त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिन हामीसँग मेरील्यान्ड राज्यका डेमोक्रेटिक पार्टीका तर्फबाट विधायक नेपाली मूलका ह्यारी भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ह्यारीजी, कान्तिपुर समाचारमा स्वागत छ। थ्याङ्क यू विकासजी, धन्यवाद। त्यहाँ आज निर्वाचनको दिन, अहिले निर्वाचन भइरहेको छ। तपाईँ रहेको ठाउँमा के कसरी मतदान भइरहेको छ? हजुर धन्यवाद। मेरो स्टेट मेरील्यान्डमा हामी 8 दिन अर्ली भोटिङ भयो। तपाईँको अर्ली भोटिङ हिजो बेलुका 8 बजे सिद्धियो र बिहानै 7 बजेदेखि मतदान भइराखेको छ। म पनि एउटा पोल वाचरको रूपमा तपाईँको बिहानैदेखि मतदान केन्द्रमा खटिएको थिएँ र एकदमै सौहार्दपूर्ण वातावरणमा मतदान भइराखेको छ र 2.2 मिलियन मेरील्यान्डरले अर्ली भोटिङ हालिसकेको अवस्था छ र भोटर टर्नआउट एकदमै राम्रो भएको छ र हिजोसम्म 22 स्टेट्सको इन्क्लुडिङ वासिङटन डिसी तपाईँको 96 मिलियन लगभग 77% 2016मा खसेको बराबरको भोट खसिसकेको छ र एकदमै सौहार्दपूर्ण वातावरणमा मानिसहरू लाइनमा बसेर घन्टौँ लाइनमा बसेर म बिहान जाँदा मानिसहरू 2 घण्टा अगाडि नै लाइनमा 6 बजेदेखि तपाईँको के अरे बिहानै 5:30 देखि लाइनमा बस्नु भएको थियो र एकदमै राम्रो किसिमबाट चाहिँ नि इलेक्सन्स भइरहेछ। तपाईँ आफैले पनि भोट गरिसक्नु भयो होला नि, होइन? म आज भोट गर्दैछु। अब म एकछिनमा गएर भोट गर्दैछु। हजुर। अनि कोरोना भाइरसका कारण सम्पूर्ण यो विश्व प्रभावित भइरहेको बेला भइरहेको यो चुनाव र त्यसको नतिजाले ल्याउने प्रभावबारे केही बताउन सक्छौँ हामी?
एब्सोल्युटली। अब अहिले अमेरिकाको सबैभन्दा यो चुनावी मुद्दाको एउटा मुद्दा भ्याक्सिन्सको मुद्दा पनि हो र जुन अहिले जो बाइडेन हुनुहुन्छ डेमोक्रेट पार्टीको, हि बिलिभ्स इन साइन्स, तपाईँको टेक्नोलोजीमा, त्यो भएको कारणले पनि मानिसहरूमा अलिकति बढी उत्साह छ। तपाईँलाई थाहा छ अहिलेसम्म 50वटा भ्याक्सिन चाहिँ क्लिनिकल ट्रायलमा छन्, ह्युमन क्लिनिकल ट्रायलमा, 87वटा जति प्री क्लिनिकल भ्याक्सिन्स मा अन्डर द एनिमल्समा ट्रायल भइरहेछ। रेमडेसिभियर लगायतको जुन इबोलाका को लागि बनाइएका भ्याक्सिन्सहरू पनि यहाँको एफडीएले मान्यता दिएको अवस्था छ। तर अझै पनि हामीसँग च्यालेन्ज छ। त्यो भएको कारणले अहिले चाहिँ प्रत्यक्ष रूपमा धेरै मान्छेहरूको मुद्दाको विषय भनेको यो भ्याक्सिन्सको विषय पनि छ र धेरैलाई आशा लागेको छ कि अहिले जो बाइडेनले जित्नुभयो भने हु बिलिभ्स इन साइन्स तपाईँको र यो अलिक राम्रो रूपमा जान्छ। आजसम्म 9.38 मिलियन केसेसहरू भइसकेका छ। लगभग 231,000 अमेरिकनहरूले ज्यान गुमाइसकेको अवस्था छ। संसारभरिकै यो भयावह अवस्था छ र यो इलेक्सन पछि आउने नतिजाले एकदमै मलाई विश्वास छ र अमेरिकनहरूलाई विश्वास छ कि यसले एउटा कन्क्लुसिभ रूपमा लान्छ भन्ने लाग्छ विकासजी। र तपाईँ आफै त्यहाँको मेरील्यान्ड राज्यको सांसद पनि हुनुहुन्छ। सम्पूर्ण नेपालीले सरल भाषामा बुझ्ने गरी भनिदिनुहोस् न, त्यहाँको चुनावी नतिजाले दक्षिण एसिया र खास गरी नेपालमा के कस्तो असर पर्न सक्छ? अब हेर्नुहोस्, अमेरिका भनेको एउटा आफैमा सम्पन्न देश मात्र होइन। अमेरिका भनेको मोस्ट जेनरस तपाईँको बडो उदारवादी देश पनि हो। अमेरिकामा बन्ने कानुनले प्रत्यक्ष रूपमा र परोक्ष रूपमा संसारलाई फरक पार्छ नै तपाईँको। अब डेमोक्रेट पार्टीले जित्दै गर्दा तपाईँको युएनमा अमेरिकाले पार्ने प्रभाव अथवा विश्व जगतमा तपाईँले क्लाइमेट चेन्जको कुरा गर्नुहोस्, तपाईँको अर्थतन्त्रका कुरा गर्नुहोस्, विश्वको अर्थतन्त्रको कुरा गर्नुहोस्, प्रजातन्त्रताको कुरा गर्नुहोस्, मानवताको कुरा गर्नुहोस्, अमेरिका त एउटा लिडर्स हो नि तपाईँको। र त्यसमा चाहिँ एकदमै प्रत्यक्ष परोक्ष रूपमा धेरै नै प्रभाव पार्छ। र जुन जहाँसम्म नेपालीको कुरा छ, नेपालीलाई कसरी प्रभाव पार्छ भन्दा मैले नै एउटा मेरो इनिसिएसनमा नै नेप्लिज फर बाइडेन भनेर 22वटा भन्दा धेरै स्टेटमा हामीहरूले एउटा स्ट्रक्चर इलेक्सन्सको लागि क्याम्पेन गरेका थियौँ। त्यसमा त्यो क्याम्पेनमा अमेरिकाका मेरो राज्यबाट प्रतिनिधित्व गर्ने सेनेटर क्रिस भ्यान हलेन आउनु भएको थियो र उहाँ चाहिँ सेनेटरहरूको चेयरम्यान पनि हुनुहुन्छ, पूर्व चेयरम्यान पनि हुनुहुन्छ र उहाँले हाम्रो कम्युनिटीलाई वोट दिनुभएको छ कि यदि डेमोक्रेट पार्टीले जितेको कन्डिसनमा टिपिएसहरू जो टेम्पोरेरी प्रोटेक्टेड स्ट्याटसमा हुनुहुन्छ, हजारौँको सङ्ख्यामा नेपाली मात्र हुनुहुन्न, धेरै आप्रवासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ग्रिन कार्डको पथवेमा लाने र बिस्तारै सिटिजनको पथवेमा लाने भनेर उहाँहरू लाग्नु भएको छ र उहाँ आफै एउटा ओरिजिनल बिल ड्राफ्टर पनि हो। त्यस कारणले अमेरिकाको राजनीति हुँदा प्रत्यक्ष रूपमा त अमेरिकनलाई त फरक पार्छ नै, तर विश्व जगतलाई पनि तपाईँको फरक पार्छ। आजको जस्तो ग्लोबल भिलेजको जमानामा सयौं नेपाली अवैध बाटो भएर प्रत्येक वर्ष अमेरिका प्रवेश गर्छन्। कतिपय सफल हुन्छन्, कतिपय जेलमा पुग्छन्। त्यसरी जेलभित्र रहेका नेपालीको अवस्था के छ? नयाँ आउने राष्ट्रपतिको आप्रवासन नीतिले उनीहरूको समस्यालाई सम्बोधन गर्न सक्छ के देख्नुहुन्छ? एब्सोल्युटली। हेर्नुहोस्, इलेक्सन म्याटर्स गर्छ विकासजी, अनि रिजल्ट पनि म्याटर्स गर्छ तपाईँको। अमेरिकाको इमिग्रेसन सिस्टम ब्रोकन भएको छ तपाईँको। मैले डेमोक्रेट अथवा रिपब्लिकन पार्टीलाई दोष लगाउनु भन्दा पनि दुईटै पार्टी मिलेर यो अमेरिकन ब्रोकन इमिग्रेसन सिस्टमलाई फिक्स गर्नुपर्ने अवस्था छ तपाईँको। अब अहिलेको इलेक्सन्सले प्रभाव त डेफिनेटली पार्छ। अमेरिका इमिग्रेन्ट्सहरूको देश हो। अमेरिकामा जब तपाईँले अरूलाई अपर्च्युनिटी दिनुभयो भने त्यसले पनि अपर्च्युनिटी क्रिएट गर्छ भन्ने मान्यतामा आजभन्दा 200 वर्ष अगाडि तपाईँको फाउन्डिङ फादर्सहरूले व्यक्तिगत स्वतन्त्रता र रुल अफ ल, आइडियाज अफ जस्ट एन्ड फेयर गभर्मेन्ट, समानताको व्यवहार गर्ने भनेरै जर्ज वाशिङटन जेफरसनहरूले सुरु गरेको यो नयाँ देश हो, संसारकै नयाँ देश हो। र अहिले जो आप्रवासीहरू हुनुहुन्छ, थुनिएर बस्नु भएको छ, उहाँहरूको पनि राइट्स हुन्छ, उहाँहरूको पनि व्यक्तिगत अधिकारहरू हुन्छ तपाईँको। र आज चाहिँ त्यो रूपमा ट्रिट गरेको जस्तो
लागेको छैन र मोर लाइक जिङ्गोइजम खालको कुरा अल्ट्रा नेसनलिजमको कुराले त कसैलाई पनि राम्रो गर्दैन नि तपाईँको त्यहाँभित्रको अपर्च्युनिटी पनि। किनभने जति धेरै ट्यालेन्ट आउन सक्यो त्यसरी नै देश बन्छ र मैले अगाडि भने जस्तै जति अपर्च्युनिटी क्रिएट गर्न सक्यो त्यति नै देश बन्छ। यसको रूपमा तपाईँ आफै डेमोक्रेटिक पार्टीको विधायक हुनुहुन्छ, यसपटकको निर्वाचनको सम्भावित नतिजाबारे के कस्ता आङ्कलन भएका छन्? हुन त तपाईँ आफै डेमोक्रेटिक पार्टीको सदस्य पनि हुनुहुन्छ, त्यसको फेभर गर्नुहुन्छ, तर आम रूपमा चाहिँ के मूल्याङ्कन गरिएको छ? हो, अब तपाईँले अगाडि भन्नुभयो सुरुमा 538 इलेक्टोरेट हुन्छ, 270 ल्याउनु पर्ने हुन्छ र पछिल्लो समयमा आयोवा पेन्सिल्भेनियामा ट्रम्प क्याम्पेनले एकदम स्ट्रङ क्लोज गरेको छ तपाईँको। अब बेसिकली यहाँ सन बेल्ट स्टेट भन्छ, जोर्जिया, नर्थ क्यारोलाइना, अरिजोना, फ्लोरिडा तपाईँको यी कपाल अफ स्टेट्सहरूको रिपोर्ट चाहिँ नि फर्स्ट आउँछ र यसको टोटल चाहिँ नेसनल पोलमा ब्याटल ग्राउन्ड एट द एन्ड अफ द डे 5-7वटा स्टेटकै कारणले तपाईँको यो निर्वाचन चाहिँ तपाईँको डिसाइड हुन्छ। जस्तो ब्लू स्टेट भनेपछि डेमोक्रेटप्रति नै फेभर गर्छ, रेडले रेडलाई नै फेभर गर्छ र अहिले चाहिँ नि 5 पोइन्ट्स लिडको मात्र डिफ्रेन्स छ ब्याटल ग्राउन्ड स्टेट्समा। र मैले भन्नुपर्दा के छ भने डोनाल्ड ट्रम्पले जित्ने सम्भावना छैन भन्न सकिँदैन, तर पाथ टु भिक्ट्री चाहिँ नि लिमिटेड छ। तर अब अहिले चाहिँ नि डेमोक्रेट पार्टीको जो बाइडेनले जित्ने सम्भावना बढी किन पनि छ भने जाने एभेन्युजहरू धेरै छ। डेमोक्रेट पार्टीले पहिला हिलरी क्लिन्टनले जितेको तपाईँको स्टेटहरू जितिसकेपछि विस्कन्सिन, मिशिगन र पेन्सिल्भेनियाका कपाल अफ स्टेट जित्दा पनि हामीले चाहिँ 270 तपाईँको चाहिँ इलेक्टोरेट ल्याउँछौँ र तपाईँले देख्नुहुन्छ कि यो एकदमै अत्यन्त कम्पिटिसन छ। जस्तो पेन्सिल्भेनिया वान अफ द ब्याटल ग्राउन्ड स्टेट तपाईँको जहाँनिर तपाईँको चाहिँ 20 इलेक्टोरल भोट छ, जम्मा 20 इलेक्टोरल भोट छ। हिजो दुईटै पार्टीको प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको क्यान्डिडेटहरू त्यहाँ जानु भएको थियो। अब एट द एन्ड अफ द डे बेस्ट पोल भनेको त इलेक्सनै हो। आई थिंक इन कपल अफ आवर्स यसपटक इलेक्टोरल त्यसै गरी हुलाकबाट धेरै भोटिङ भएको छ, करिब 40% को हाराहारीमा भोटिङ भइसकेको अवस्थामा अब यो नतिजा चाहिँ कहिलेसम्म आउँछ? मेरो विचारमा नतिजा चाहिँ धेरै लामो समय कुर्नु पर्दैन जस्तो लाग्छ। जबकि ल्यान्डस्लाइडै भइहाल्यो भने मैले अगाडि भनेका सनबेल्ट स्टेटहरूले आई थिङ्क दे विल रिपोर्ट फर्स्ट तपाईँको र चाहिँ नि मलाई लाग्छ यो क्लियरली आउँछ। अब अलिकति अब कन्टेस्टेन्ट भयो भने स्टेटहरूको रुलहरू छ, आफ्नै रुलहरू छ। अब तपाईँको एब्सेन्टी ब्यालेटहरू गएको 3 दिनसम्म 4 दिनसम्म गन्न पाउने स्टेटको आफ्नो कानुनहरू छ। त्यो भइसकेपछि अलिकति झमेला होला। हामी जस्तो स्टेट लेजिस्लेटरहरू पनि इन्भल्भ हुनुपर्ने पनि कानुनी प्रक्रिया पनि जान सक्नुपर्ने हुनसक्छ, जजहरू पनि इन्भल्भ हुनुपर्ने हुनसक्छ। तर अन्तिममा भन्नु पर्दाखेरिमा अहिले जुन तपाईँको चाहिँ नि ट्रम्पको क्याम्पेनले हरेक कुरामा अलिकति जिद्दी गर्ने स्वभाव छ। सयौं लाखौं भोटहरू टेक्ससमा गनिएका भोटहरू चाहिँ इलिगल भोटहरू हुन् ड्राइभ वेमा भनेर भनिएको अवस्था छ। त्यो गर्दाखेरिमा अलिकति डेमोक्रेट पार्टी बलियो भएको हो कि जस्तो लाग्छ र होपफुल्ली इलेक्सनको रिजल्ट चाहिँ नि मलाई लाग्छ त्यति लामो समय चाहिँ नि कुर्नुपर्छ जस्तो लाग्दैन। धन्यवाद यहाँको अमूल्य समयको लागि र यहाँलाई र यहाँको पार्टीलाई शुभकामना पनि। थ्याङ्क यू सो मच। थ्याङ्क यू। उनी थिए अमेरिकाको मेरील्यान्ड राज्यका डेमोक्रेटिक पार्टीका तर्फबाट विधायक नेपाली मूलका ह्यारी भण्डारी, उहाँसँग हामी कुराकानी गर्दै थियौँ। अब बाँकी समाचार। बोक्सीको आरोपमा आफ्नै छोराको निर्घात कुटपिटबाट सिराहामा एक महिलाले आइतबार ज्यान गुमाइन्। साउन यता मात्रै सिराहामा बोक्सीको आरोपमा भएको अमानवीय व्यवहारको यो 5औं घटना हो। सामाजिक अन्धविश्वासका कारण बोक्सीका नाममा भइरहेका जघन्य अपराध बढ्दै गइरहेका छन्। सिराको कर्दना नगरपालिका 3 खोरा टोलकी 85 वर्षकी वृद्ध सुन्मादेवी शाह सोनारलाई उनकै 47 वर्षका माइला छोरा राम अवतार शाह सोनारले बोक्सीको आरोप लगाउँदै आइतबार निर्घात रूपमा कुटपिट गरी घाँटीको हड्डी समेत भाँचिदिए। कुटपिटबाट बेहोस भएकी उनलाई जनकपुर अस्पताल पुर्याइयो, तर अस्पतालले मृत घोषणा गरियो। मृतक सुन्मादेवीले बोक्सी बनेर तन्त्र मन्त्र गरी नातिनी बुहारीको खुट्टामा घाउ बनाइदिएको आरोपमा छोराले आमाको हत्या गरेको परिवारका सदस्य बताउँछन्। हमरा दोष ये हमर माई गेल, हमरा दोष ये गेल छले त हमर भतीजा जे बजा कर लेल के आब एहना ई सब कहे डाइन है झाड़ दिया। अब वो कहे जे बहरा ला तो हम झाड़ देबो। अब वो कहे घर में चल हमरा वो कहली तोरा घर हम नहीं जेबो।
तो कहलकै हम कह देलहुँ तो हमरा घरे ला हम झाड़ि दै छियौ तो नहीं जाइत रहे तो घींच के लऽ गेलहुँ अपना घरे घींच के लऽ गेलै तब घेट पकड़ के नीचा रह के इनका गोति देने रहे ना तो दबने तब बुढ़िया के खसि पड़लै तो हमर बहिन के फोन केलकै तो हमर बहिन अइले उठौलकै तब उठा के पुलिस नहीं उठबऽ देलकै हमरा बहिन के तब पुलिस के फोन केलकै तब पुलिस अइले तो लऽ गेलै पकड़ के सब। गत असोजमा पनि सिराको नमराजपुर गाउँपालिका 5 कुसण्डी गाउँकी मूर्तिया देवी यादवलाई यसरी नै बोक्सीको आरोपमा स्थानीयले निर्घात कुटपिट गरी मलमूत्र खुवाएका थिए। उनको अहिलेसम्म होस फर्किएको छैन। सिरामा गत साउन यता मात्रै बोक्सीको आरोपमा 5 महिलामाथि दुर्व्यवहार भएको छ। प्रदेश 2 का 8 जिल्लामा 9 महिनामा बोक्सीको आरोपमा 10वटा मुद्दा दर्ता भएको जनकपुर स्थित प्रदेश प्रहरी कार्यालयले जनाएको छ। अझ यस्ता धेरैजसो घटना प्रहरी समक्ष पुग्दैनन्। अन्धविश्वासका कारण यस्ता अमानवीय घटना नरोकिएका भए पनि प्रभावकारी काम हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, कर्दना, सिराहा। मुगु पुर्याउनु पर्ने अनुदानको चामल भक्तपुर लैजान खोजेको आरोप लागेका ढुवानी कम्पनीका सञ्चालक वासुदेव शर्मालाई प्रहरीले फक्राउ गरेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी वीरेन्द्रनगर स्थित गोदामबाट उठाएको चामल मध्ये मुगुको कालै बिक्री केन्द्रमा पुर्याउनु पर्ने 250 क्विन्टल चामल भक्तपुर लैजाने क्रममा बिहीबार प्रहरीले ट्रक नियन्त्रणमा लिएको थियो। सुब्बाकुनाबाट प्रहरीले चामल नियन्त्रणमा लिएसँगै ढुवानी सम्झौता गर्ने शर्मा निर्माण सेवाका सञ्चालक वासुदेव फरार थिए। उनलाई ठगी तथा कालो बजारी ऐन अन्तर्गत मुद्दा चलाउने गरी प्रक्रिया अघि बढाइएको सुर्खेत प्रहरीले जनाएको छ। वीरेन्द्रनगर स्थित कम्पनीको गोदामबाट 1100 क्विन्टल चामल उठाएकामा शर्माको गोदाममा करिब 60 क्विन्टल चामल छ भने बाँकी 730 क्विन्टल चामलबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा निःशुल्क खाना वितरणमा रोक लगाएपछि कोरोना महामारीले काम गुमाएका श्रमिक भोकै पर्ने अवस्था आएको छ। महानगरले भने खुला मञ्च बाहेकका क्षेत्रमा खानपिनको व्यवस्था गर्न सकिने बताएको छ। कोरोना संक्रमण रोकथामका लागि सरकारले चैत्र दोस्रो साता लकडाउन गरेपछि खास गरी अनौपचारिक क्षेत्रका श्रमिक कामविहीन भए। कतिपय हिँडेरै गाउँ पुगे भने कतिपयले सहर छाडेनन्। तर आफूसँग भएको रकम केही दिनमै सकियो। छाकटार्न अरूको सहयोगको विकल्प रहेन। श्रमिकहरू भोकभोकै परे पनि सरकारले वास्ता गरेन। त्यही कारण उपत्यकाका विभिन्न स्थानमा निःशुल्क रूपमा खाना खुवाउने अभियान सुरु भयो। केही व्यक्ति र संस्थाले स्वतस्फूर्त स्वयंसेवी रूपमा अगाडि बढाएको यो अभियानबाट धेरै विपन्नको भोक मेटिएको छ। खुला मञ्चमा भोक मेटाउनकै लागि 7 महिनादेखि हरेक साँझ बिहान खाना खुवाउने प्रतीक्षा गर्ने 200 भन्दा धेरै हुन्छन्। तर महानगरले भने ती विपन्नको पेटमा लात हान्ने निर्णय गरेको छ। नगर प्रहरीले माथिको आदेश भनी खाना खुवाउन अवरोध गरेका छन्। सुरुदेखि खुवाइरहनु भएको छ, यही नै खुवाउनुस् भनेर उहाँहरूको आग्रह अनुसार हामीले गरेका छौँ। राज्यले हामीलाई त्यस्तो राम्रो ठाउँ उपलब्ध गराइदियोस्, हामी त्यहीँ गएर खुवाउँछौँ। तर के हुनु पर्यो, यहाँका जनतालाई पनि पाएको पर्ने ठाउँ चाहिँ उहाँहरूले उपलब्ध गराइदियोस् भन्ने हाम्रो चाहना छ। त भिरकोटी मण्डप छ, तपाईँको राष्ट्रिय सभागृह छ, त्यस्ता ठाउँहरू चाहिँ उपलब्ध गराएर चाहिँ ल खाना खाऊ भनेर राज्यले हामीलाई भनिदियोस्, हामी त्यहाँ पनि जान तयार छौँ। तर के छ, यी मजदुरहरूलाई चाहिँ पाएको पर्ने ठाउँ बनाइदियोस्, हाम्रो राज्यसँग नि यो आग्रह हो। तर के छ भने यत्रो दिनदेखि हामीले सुरु गरिरहेको ठाउँमा 81 आएर बन्द गर भन्दाखेरि हामी पनि आश्चर्यचकित छौँ। खुला मञ्चमा सवारी साधनको ओहोरदोहोर बढेको र फोहोर भएको कारण देखाएर महानगरले खाना खुवाउन रोक लगाएको हो। चौतर्फी विरोध भएपछि उसले स्वास्थ्यमा प्रतिकूल असर गर्ने भएकाले खुला मञ्चको साटो सफा स्थानमा व्यवस्थित गर्न खोजेको भनेर आफूलाई जोगाउन खोजेको छ। खुवाउनु आफ्नो ठाउँमा ठिक होला, तर त्यसलाई व्यवस्थित उहाँहरूले चाहिँ के भन्दा एउटा सेवाको भावना मानव उद्धारको लागि चाहिँ मन ठुलो गरेर चाहिँ गर्नु भएको छ भने अलिकति अझ मन ठुलो गरिदियो भने हामीले चाहिँ राम्रो ठाउँमा व्यवस्थापन गर्न सक्छ। त्यसमा महानगर पनि सहकार्य गर्न चाहिँ आतुर चाहिँ छ। प्रधानमन्त्रीले कोही पनि भोकै मर्नु पर्दैन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आए पनि सरकारले रोजगारी गुमाएर छाक टार्न नसक्ने अवस्थामा पुगेका विपन्नलाई हेरेको छैन। यो अवस्थामा निःशुल्क खाना वितरण आफैमा सराहनीय हो। सरकारले गर्नुपर्ने काम केही व्यक्ति र संस्थाले स्वतस्फूर्त रूपमा गरेका थिए। तिनलाई प्रोत्साहन गर्नुपर्नेमा महानगरले उल्टै निरुत्साहित तुल्याएको मात्र छैन, भोका श्रमिक प्रति निर्मम प्रहार गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। 50,000 टन रासायनिक मल पैसो दिन सरकारले गरेको प्रस्ताव बङ्गलादेशले घुमाउरो पारामा अस्वीकार गरेको छ।
बङ्गलादेश सरकारले पैँचोको साँटो किन्न प्रस्ताव गरेको छ। रासायनिक मलको हाहाकार भएपछि भदौ दोस्रो साता प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशी समकक्षीलाई फोन गरी पैँचो दिन आग्रह गरेका थिए। त्यसपछि सरकारले पैँचोमा मल ल्याउनको लागि समझदारीको मस्यौदा बङ्गलादेश पठाएको थियो। त्यो प्रस्तावको प्रत्युत्तरमा बङ्गलादेशबाट पैँचो नयाँ अभ्यास भएकाले आफ्ना देशका कम्पनीसँग किनेर लैजान छिटो छरितो हुने जवाफ पठाएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। बङ्गलादेशबाट सापटीमा भन्दा किनेर लैजान चाहिँ प्रक्रियागत हिसाबले सहज हुने खालको प्रस्ताव उहाँहरूकोबाट आएको छ र त्यो प्रस्तावमा हाम्रो छलफल चलिरहेको छ। अब अहिले त्यसबारेमा थप बङ्गलादेशका निकायहरूसँग थप छलफल गरेर त्यसपछि कुन विकल्पमा जाने भन्ने निर्णय हुन्छ भन्ने मलाई लाग्छ। अहिले त्यो निर्णय प्रक्रियामा चाहिँ गइसकिया छैन। बङ्गलादेशले पैँचोमा मल नदिए गहुँ छर्ने बेला पनि भदौमा जस्तै हाहाकार हुनेछ। त्यही कारण मन्त्रालयले बङ्गलादेशबाट मल खरिद गर्ने प्रस्ताव अब बस्ने मन्त्री परिषद बैठकमा लैजाँदैछ। प्रधानमन्त्रीको तहमा कुरा भएकाले पैँचो मल आउनेमा विश्वस्त मन्त्रालयलाई बङ्गलादेशको प्रस्तावले ठेस लागेको छ। अर्थ मन्त्रालयले मापदण्ड बमोजिम एक साताभित्रै कोरोना बिमाको दाबी भुक्तानी गर्न निर्देशन दिएको छ। बिमितहरूले कोरोना संक्रमण भएको पुष्टि हुने कागजात बुझाएको 2 महिनासम्म पनि भुक्तानी नपाएको गुनासो बढेपछि मन्त्रालयले आज बिमा समितिका अध्यक्षलाई बोलाएर मापदण्ड कार्यान्वयन गर्न निर्देशन दिएको हो। कोरोना बिमा मापदण्डमा आवश्यक कागजात बुझाएको बढीमा 7 दिनभित्र भुक्तानी दिनुपर्ने व्यवस्था छ। तर बिमा कम्पनीले आनाकानी गर्दै आएका छन्। अहिलेसम्म भुक्तानीका लागि 13,500 निवेदन परे पनि 1500 भन्दा कमले मात्र बिमा रकम पाएका छन्। अर्थमन्त्री विष्णु पौडेलले मापदण्ड बमोजिम भुक्तानी दिलाउन र त्यसको दैनिक प्रतिवेदन मन्त्रालयमा पठाउन समितिलाई निर्देशन दिएका छन्। बिमा कम्पनीले 17,71,000 को कोरोना बिमा गरी त्यसबापत 1 अर्ब रुपैयाँ भन्दा बढी सङ्कलन गरेका थिए। शेयर बजार परिसूचक नेप्से आज 5.4 अङ्कले बढेर 1643 अङ्क कायम भएको छ। वाणिज्य बैंक र विकास बैंक बाहेकका 10 वटा समूहले परिसूचक बढाएका हुन्। निर्जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 177 अङ्कले बढेको छ। व्यापार, जीवन बिमा, जलविद्युत र लघुवित्त कम्पनीका लगानीकर्ताले कमाएका छन्। विशाल बजार, समित लघुवित्त र 5 थर पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। तर विकास बैंक समूहको परिसूचक 16 र वाणिज्य बैंक समूहको परिसूचक भने 2 अङ्कले घटेको छ। आज 198 कम्पनीको 77,57,353 किता शेयर 29,606 पटक किनबेच हुँदा 2 अर्ब 23 करोड 79 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार रकमका आधारमा नेपाल टेलिकम, एनआइसी एसिया र प्राइम कमर्सियल बैंक अग्रस्थानमा रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले कोभिडका बिरामीको उपचार गर्दा शुल्क असुलीमै जोड दिनुलाई के भन्नुहुन्छ? ए, गैर जिम्मेवारीको पराकाष्ठा, बी, चलखेलको नतिजा र सी, बजेट नहुँदाको बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, गैर जिम्मेवारीको पराकाष्ठामा 47%, बी, चलखेलको नतिजामा 45% र सी, बजेट नहुँदाको बाध्यतामा मात्र 8%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, बोक्सीका नाममा दुर्व्यवहार गर्ने कुप्रथा नहट्नुको कारण के होला? ए, चेतनाको अभाव, बी, कानुनको फितलो कार्यान्वयन र सी, राजनीतिक मुद्दा नबन्नु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज _ A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज। हामीले सङ्खुवा सभामा विद्यार्थी र शिक्षकलाई सोधेका छौँ, कोरोना महामारीका कारण विद्यालय बन्द छन्, वैकल्पिक माध्यमबाट भइरहेको पठन पाठन कतिको प्रभावकारी छ? जनताको आवाज। स्कुल नलागेको कारणले गर्दाखेरि क्लासमा सरहरूले पढाए जस्तो चाहिँ हामीलाई यो चाहिँ अनलाइन मार्फत पढाएको चाहिँ त्यति धेरै प्रभावकारी क्लासमा पढाए जस्तो जतिको चाहिँ भएको छैन। त्यही पनि अलिअलि भए पनि हामीले ज्ञान चाहिँ अहिले सरहरूबाट, हाम्रै स्कुलकै सरहरूबाट हामीले लिन पाइरहेछौँ। 10 बजेदेखि आज 4 बजेसम्म पढाइ भइरहेको थियो। अहिले भने केही घन्टाको लागि मात्रै हुन्छ। यसले खासै
ज्ञान त दिने खालको कुरा त गर्नुहुन्छ सरहरूले, तर कहिले नेटको प्रब्लम हुन्छ, कहिले कसैको वाइफाई भएको हुन्छ, लाइन पनि हुँदैन त्यति साह्रो, एक दिन बिराउँदै आउँदै गरेको हुन्छ। यसले गर्दा राम्ररी पढाइ पनि भइरहेको हुँदैन। स्कुलमा पढे जसरी बुझिन चाहिँ सकिएको छैन। सरहरूले पनि सक्दो मेहनत त गर्दै हुनुहुन्छ। वैकल्पिक सिकाइ पद्धतिमा जानुपर्दा अलिकति तनाव नै छ भने विद्यार्थीहरू पनि यो सिकाइका वैकल्पिक माध्यमहरू जो अपनाइरहेका छन् विद्यार्थीहरूले पनि त्यसले गर्दा उनीहरूमा पनि एउटा ट्रेन्ड र टेन्डेन्सीबाट पढिरहेका विद्यार्थीहरूलाई नयाँ ट्रेन्ड र टेन्डेन्सीमा जाँदाखेरि उनीहरू पनि तनावमा छन् र शिक्षकहरूले पनि कसरी यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ क्षमता विकास भइ नसकेको हुँदा यो प्रभावकारी हुन सकिरहेको छैन। पहिले पढेको कुरा बिस्तारै बिर्सिँदै जाने, अब त्यही हो। अब स्कुल नलागेको बेला अब कहिले अब नेट हुँदैन। जति त्यो विद्यालय लागेको टाइममा चाहिँ 100% हुन्थ्यो भने त्यहाँ चाहिँ त्यस्तो 20%सम्म चाहिँ सहजीकरण भयो कि भन्ने महसुस गरेका छौँ। हाम्रो रिमोट एरिया भएकोले यहाँ चाहिँ अनलाइनको एक्सेस पनि छैन, त्यो भएकोले अनलाइनबाट पढाउन पनि एकदम समस्या भइरहेछ। चैत्र 11 देखि अहिलेसम्मको अवस्था भनेको लगभग 8 महिनाको पिरियड हुन आँटिसक्यो। यो पिरियडमा विद्यार्थीहरूले पढाइको सन्दर्भमा प्राप्त गरेका उपलब्धिहरू अत्यन्तै न्यून किसिमका छन्, सकि नसकी धानेको अवस्था छ। रूपन्देहीको लुम्बिनी क्षेत्र र कपिलवस्तुको तौली हवामा विश्वकै दुर्लभ पंक्षी सारसले बच्चा हुर्काइरहेका छन्। बचेरा सुरक्षित साथ हुर्काउन उनीहरूले पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्र रोज्ने गरेका छन्। रूपन्देहीको लुम्बिनी क्षेत्र र कपिलवस्तुको तौली हवामा विश्वकै दुर्लभ पंक्षी सारसले बचेरा हुर्काइरहेका छन्। बचेरा सुरक्षित साथ हुर्काउन उनीहरूले पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्र रोजेका छन्। लुम्बिनीको एकला, पर्सा बजार, भियतनाम बिहार र कपिलवस्तुको गोटीहवा, निग्रोधारम र बर्दहवा लगायत ठाउँमा सारसले बचेरा हुर्काइरहेका छन्। अग्लो माउसँग सानो बचेरा देख्दा सबै रोमाञ्चित हुन्छन्। सुरक्षाका लागि चारैतिर पानी जमेको ठाउँको बीचमा झारपात र घाँस राखेर अन्डा पारेको ठाउँ आसपास बच्चा हुर्काउँदैछन्। अहिले उनीहरूको बचेरा 1 देखि 2 महिना भन्दा बढीका भइसके। माउले बचेरालाई खान र हिँड्न सिकाउँदैछन्। उनीहरूले सुरक्षाका लागि बचेरालाई सँगै लिएर हिँड्छन्, तर पनि गोही, बिरालो र स्यालबाट उनीहरूले बचेरा जोगाउन सकेका छैनन्। यो स्थान लुम्बिनी कपिलवस्तु सारसको ब्रिडिङ सेन्टर यदि सरकारले र स्थानीय निकायले यसलाई विशेष गरिकन ध्यान दियो भने यहाँ यो ब्रिडिङ सेन्टरको पनि एउटा अवलोकन गर्नको लागि, पूर्णकालको अवलोकन गर्नको लागि यहाँ आउन सक्नुहुनेछ। किन भन्दाखेरि नगरपालिका, लुम्बिनी नगरपालिका र हाम्रो लुम्बिनी विकास कोषले यसलाई नगर पंक्षी पनि घोषित गरिसकेकोले सारसले 31 देखि 34 दिनमा बच्चा हुर्काउने चराविदहरू बताउँछन्। 10 किलोसम्म तौल हुने यो 5.5 फिट अग्लो हुन्छ। ठुलो पंक्षी भएकाले यिनीहरू 40-50 फिट भन्दा माथि उड्न सक्दैनन्। बाली नालीलाई नोक्सानी पुर्याउने शङ्खे किरा लगायत किरा फटेङ्ग्रा यसले आहार बनाउँछ। नेपालमा करिब 600 को संख्यामा रहेको अनुमान गरिएका सारस रूपन्देही र कपिलवस्तुमा 300 भन्दा बढी रहेका छन्। हामी यो 18 वर्षदेखि यिनीहरू बच्चा पालेकोदेखि अन्डा फुल पारेदेखि लिएर बच्चा हुर्काएसम्म हामीहरू यिनीहरूको हेरचाह दिनदिनै गर्छौँ। किनकि यहाँ ठाउँ ठाउँमा सर्प पनि छन्, स्याल पनि छन्, बिरालो पनि छन्। हामी त्यसको बारेमा हामीहरू उसको सधैँ हामी हेरचाह गर्दै गर्छौँ। त्यसपछि यिनीहरू उड्छन् बच्चा बनाएर, हामीहरू धेरै माया लाग्छ, खुसी लाग्छ। अन्डालाई निश्चित तापक्रममा राख्नुपर्ने र सुरक्षाका लागि हेरचाह गर्नुपर्ने भएकाले एउटा सारसले गुड छाड्दैन। पालै पालो अन्डाको स्याहार गर्ने र चर्न जाने गर्छन्। अग्लो र चित्त आकर्षक चरा हुँदा ओथारो बसेको र बच्चा हुर्काएको हेर्न गजबको आनन्दको अनुभूति हुने चराविदहरू बताउँछन्।
राजकुमार सिद्धार्थले घाइते सारसका विषयमा विवाद हुँदा प्राण लिने भन्दा जीवन बचाउनेको हक लाग्ने भनेर न्याय दिएको प्रसङ्गका आधारमा बौद्ध धर्मावलम्बी यसलाई आस्थाको रूपमा पनि हेर्छन्। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।